एकतामा नै अगाडि बढ्नुपर्छ, बढ्छ पनि। छलफल हुनु स्वाभाविक हो र अग्रजहरू मैले अघि नै भनिसकेँ, अग्रजहरूको कारणले आज नेपाली काङ्ग्रेस बनेको हो। र युवा हामी जति पनि युवाहरू छौँ, अग्रजको कारण तपाईँले पुराना नेताहरू त इतिहास हाम्रो हेर्दा विश्वेश्वर प्रसाद कोइराला महानायक, जननायक, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला जो इतिहासको एउटा धरोहर हुनुहुन्थ्यो। तपाईले उहाँसँग त प्रत्यक्ष संगत पनि गर्नुभयो। गिरिजा बाबुको सानिध्यमा रहेर उहाँसँगबाट केही सिक्ने मौका कुनै समयले दिएको छ। यो परिवर्तनको समयमा स्वाभाविक लिनुपर्छ यसलाई। हरेक विकसित सहरदेखि अति दुर्गम गाउँमा पनि परिवर्तन घन्टी बजिरहेछ भन्दा पनि परिवर्तन चाहन्छन् जनताले। र परिवर्तन भनेको के हो भन्दा विकास, समृद्धिको परिवर्तन चाहन्छन्। हरेक स्वरोजगार हुन चाहन्छ। स्वरोजगार, अब नेपाली काङ्ग्रेस पार्टीले स्वरोजगार हरेक युवा पिँढीदेखि लिएर हरेक मजदुर, किसान सबैलाई स्वरोजगार कसरी दिने भन्ने विषयमा सोच्न जरुरत पर्दछ। त्यस पछाडि हरियो वन नेपालको धन, बडो महत्त्वपूर्ण विषय। हरियो वन नेपालको धन हामीसँग विश्वमै नपाउने करिब 700 साढे 700 प्रकृतिका दुर्लभ जडीबुटीहरू हामीसँग, त्यसमा पनि 400 करिब 400 को हारिमा चाहिँ अति महत्त्वपूर्ण जस्तो धेरै इम्पोर्टेन्ट क्यान्सर जस्ता रोगहरूलाई पनि निवारण गर्ने खालका जडीबुटीहरू प्रशस्त मात्रामा 400 भन्दा बढी संख्यामा छन्। अवस्था परिवर्तन भएको छैन। अब अवस्था परिवर्तन गर्नु पर्यो। अवस्था परिवर्तन केबाट हुन्छ भने समृद्धिबाट, आर्थिक समृद्धिबाट हुन्छ, स्वरोजगारबाट हुन्छ। स्वरोजगार दिइसकेपछि आर्थिक समृद्धि अटोमेटिकली त्यसले चाहिँ स्थान दिन्छ। यो खालको परिवेक्षलाई तुरुन्त यसलाई कार्यान्वयन गरेर यसलाई रोक्नु पर्दछ। यसमा सरकारले वास्तवमा उच्च स्तरीय संयन्त्र एउटा खालको बनाओस्, मेरो पनि व्यक्तिगत धारणा त्यो छ। नेपाली सेनाले अघि तपाईँले भनिहाल्नुभयो विभिन्न खालका नेसनल डिजास्टरहरूमा हरेक खालको भूमिका निभाइरहेको छ। बाटोघाटो सडकदेखि लिएर हरेक उद्धार कार्यहरूदेखि लिएर, जस्तो अहिले गोर्खामा ठुलो एउटा बाटो बनाइरहेछ, हाइवे त्यो टाइपको पश्चिम खण्डहरूमा बनिरहेछ। फास्ट ट्र्याक सेनाले अहिले गरिरहेछ होइन। अब यी यस्ता खालका धेरै देशका 77 जिल्लामा सम्भव भएको ठाउँमा उनीहरूको आफूले त्यो सेना यसै बसेको छैन। मैले हेर्दाखेरि सेनाले देशको समृद्धिको लागि हरेक उसमा चाहिने सेनाहरूले आफै खटेर काम गरिरहेछ त। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। आजको सन्दर्भमा हामी विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौं। आज हामी विशेष गरी नेपाली कांग्रेसको भर्खरै मात्र सम्पन्न केन्द्रीय समितिको बैठक, त्यसपछि अब पार्टी कसरी अगाडि बढ्छ यो विषय त छँदैछ, सधैँ त्यसमा पनि मुलुकको सुनकाण्ड अहिले निकै चर्चाको विषय बनेको छ। हरेक मिडियाले प्रमुख समाचार बनाएर यति बेला बजाइरहेका छन्। सुनकाण्डका विषयमा नेकपा एमाले उच्च स्तरीय छानबिन समितिको माग गरेको छ भने सरकारले सुनकाण्डको विषयमा छानबिन गर्नको लागि प्रहरीलाई पनि जिम्मा लगाएको छ। अब यो काण्ड के कसरी अगाडि बढ्ला अर्कोतर्फ छ भने सुन सँगसँगै सैनिकका विषयमा पनि बेला बेलामा विवादमा आउने गरेका छन्। कतिपयले सांसदहरूले केही समय अगाडि पनि बोलेका छन् सैनिकको विषय, सैनिक धेरै भए घटाउनुपर्छ भन्ने कुरा पनि आइरहेको छ भने मुलुक अहिले यति बेला संघीयतामा छ। गणतन्त्र आइसकेपछि मुलुकले काँचुली फेर्ला, जनताको अवस्थामा केही रूपान्तरण होला, जनताले सुख सुविधा पाउलान्, मुलुकमै रोजगार होला, गरिबीको अन्त्य होला भनेर आशा अपेक्षा पनि गरेका थिए। तर गणतन्त्र आइसकेपछि जनताले त्यो अनुसारको अपेक्षा भने गर्न सकेका छैनन्। यो समसामयिक विषयमा रहेर आज हामी बहस गर्नेछौँ र बहसको लागि मैले बोलाएको छु नेपाली कांग्रेसका युवा नेता, प्रभावशाली नेता हुनुहुन्छ भरत सापकोटा। आउनुहोस् कार्यक्रम आजको सन्दर्भमा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद।
अब मुलुकको समसामयिक विषयवस्तुहरू प्रशस्तै छन्। त्यसभन्दा अगाडि म तपाईँको पार्टी नेपाली काङ्ग्रेसको विषयबाट म चर्चा गर्न चाहन्छु। करिब 10 महिनापछि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्यो होइन। निकै रोचक तरिकाले त्यसमा पनि नेपाली काङ्ग्रेसले पहिलो पटक प्रत्यक्ष प्रसारण लाइभ होइन यो बैठकलाई चाहिँ सम्पन्न गरिसकेको छ। यो बैठकमा अब विविध खालका विषयवस्तुहरू पनि उठान गरे केन्द्रीय सदस्यहरूले, जनजीविकाका सवालमा होइन, रोजगारका सवालमा, गरिबीको अन्त्यका कुराहरू, मुलुकलाई कसरी विकास गर्ने भन्ने कुराहरू पनि आयो। तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ, त्यो सन्दर्भमा पार्टीको लाइभ बैठक अनि पार्टीले गरेका निर्णयहरू यो उपलब्धिमूलक भयो के भयो खास? पक्कै पनि नेपाली काङ्ग्रेस पार्टी भनेको देशको सबैभन्दा ठुलो र पुरानो पार्टी हो। यो तपाईँ हामी सबैलाई थाहा नै भएको विषय हो। नेपाली काङ्ग्रेसले पहिलोपटक इतिहासमा बैठक, केन्द्रीय समितिको बैठक लाइभ गरेर एउटा खालको डेमोक्रेटिक पद्धति, लोकतान्त्रिक पद्धतिमा आफ्नो भूमिका के हो त, यसले प्रष्ट रूपबाट देश र जनताको लागि आफ्नो एउटा लाइभ मार्फत सबै कार्यक्रम छर्लङमा हामी चाहिँ खुला किताब हो भन्ने खालको एउटा परिचय पनि सन्देश दियो। र यसै सन्दर्भमा अब विभिन्न खालका कार्य समितिमा युवादेखि हाम्रा पुराना अग्रज सिनियर नेताहरू, सबैका वरिष्ठ नेताहरू, सबै सभापति, केन्द्रीय सभापति लगायत सबैका आफ्ना विचार धारणाहरू सुन्ने मौका सबैले प्राप्त गर्नुभयो। यसमा अब विचार पनि विशेष गरी केन्द्रीय सदस्यहरूको विचार चाहिँ के रहेछ, उहाँहरू कहिले बोलौँ छटपटाइरहनु भएको थियो नि त, त्यसमा प्रत्यक्ष प्रसारण भयो होइन। हो, यसपटकको केन्द्रीय कार्य समितिमा प्राय जसो युवाहरू अधिकांश हुनुहुन्छ। युवाहरूले आफ्नो जोस जाँगरका साथ आफ्ना विचारहरू राख्ने सुनौलो अवसर पनि प्राप्त गर्नुभयो। त्यो राम्रो पक्ष हो। भनेपछि यो प्रत्यक्ष प्रसारणले अझ बढी तपाईँहरूमा उत्साह थपिएको छ नेपाली काङ्ग्रेसमा? एकदमै। त्यसले चाहिँ के भन्दा आफ्नो एउटा पारदर्शिता, पार्टीभित्रको लोकतान्त्रिक पद्धतिको एउटा खालको पारदर्शिता, विकास, एउटा डेभलपमेन्ट, त्यो खालको एउटा सन्देश पनि दियो। नेपालका कुनै पनि पार्टीले यो प्रकारको एउटा लाइभ भनौँ प्रत्यक्ष प्रसारण गर्न सकेका थिएनन्, तर नेपाली काङ्ग्रेसले एउटा इतिहास रच्यो। तपाईँ जस्ता युवाहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ? होइन, एकदमै। अहिले देशभरि नै तपाईँले हेर्न सक्नुहुन्छ, सबैतिर यसको सर्वत्र व्यापक चर्चा परिचर्चा भइरहेको छ। नेपाली काङ्ग्रेसले जे गर्छ अरू पार्टीभन्दा नयाँ र पृथक तरिकाले अगाडि बढ्छ भन्ने यसको ज्वलन्त उदाहरण यो पनि हो एउटा। अब नेपाली काङ्ग्रेस अगाडि बढ्छ, बलियो काङ्ग्रेस बन्छ। तपाईँ जस्तो युवाहरू नेपाली काङ्ग्रेसलाई बलियो बनाउने भनेर धेरै पटक तपाईँले बोल्नु भएको छ हरेक मिडियामा होइन। अब तपाईँ जस्ता युवाहरू नेपाली काङ्ग्रेसमा प्रशस्तै हुन्छ, पदाधिकारी, महामन्त्रीहरू, सहमहामन्त्रीहरू होइन, तपाईँहरू पनि हुनुहुन्छ। अब नेपाली काङ्ग्रेस साँच्चीकै बलियो काङ्ग्रेस, सबै अट्ने नेपाली काङ्ग्रेस होइन, सबैको अपनत्व हुने काङ्ग्रेस चाहिँ अब बन्छ? एकदम होइन, सबैको अपनत्व हुने काङ्ग्रेस हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ, सधैँ भइरहेको छ। अब यति मात्र हो कि अहिलेको समय सन्दर्भमा हामीले पार्टीको अग्रज शीर्षस्थ नेताहरूले अब युवाहरूलाई समय अनुकूल कसरी परिमार्जित गर्दै लग्ने भन्ने विषय चाहिँ नि अलिकति महत्त्वपूर्ण छ। अब समय सन्दर्भ अनुसार हाम्रो पार्टीले नयाँ सोच र भिजनका साथ अगाडि बढ्दै जानेछ भन्ने मलाई पूर्ण विश्वास छ। यस्तो युवालाई अवसर चाहियो भनेर पटक पटक यो अवस्था उठि नै रहेको छ होइन। के लाग्छ तपाईँलाई, तपाईँ एउटा युवा नेता भएको हिसाबले नेपाली काङ्ग्रेसले युवाहरूलाई अवसर दिने, स्थान दिने, अर्थपूर्ण भूमिका दिने त्यो गरेको छ? त्यो अनुभूति तपाईँले पाउनु भएको छ? पक्कै पनि यो विषय एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। युवाको भूमिका, युवा भनेकै देशको कर्णधार भन्ने कुरा छ नि। एकदमै, युवा भनेकै देशको भोलिको भविष्य र कर्णधार हो। पुराना अग्रज नेता, हाम्रो सिनियर जति पनि हुनुहुन्छ, अग्रज वरिष्ठ नेताहरूले आज नेपाली काङ्ग्रेसको पार्टीको इतिहास यहाँसम्म उहाँहरूले हामीलाई ल्याएर छोडिरहनु भएको अवस्था छ। यस अवस्थामा जति पनि अग्रज सिनियर नेताहरूले अब बिस्तारै आफ्नो उत्तराधिकारीको रूपमा युवा नेताहरूलाई पनि लक्षित गरेर त्यो खालको भूमिकामा अनुभव गराउँदै लग्नुपर्छ, जसको ज्वलन्त उदाहरण अहिले हाम्रा दुईजना चर्चित
महामन्त्रीद्वय हुनुहुन्छ गगन थापाजी, अच्छा, विश्वप्रकाशजी। अच्छा। उहाँहरूले अब एउटा खालको वातावरण उहाँहरूले आफ्नो तरिकाले अगाडि बढिरहनु भएको छ। त्यस्तै विभिन्न पूर्व नेवी सङ्घका केन्द्रीय अध्यक्षहरू हुनुहुन्छ, तरुण दलका केन्द्रीय अध्यक्षहरू हुनुहुन्छ, विभिन्न भातृ सङ्गठन पार्टीमै काम गरेका अग्रज नेताहरू हुनुहुन्छ, शुभेच्छुक संस्थाहरू छ। सबैतिरका नेताहरूको एउटा खालको भूमिका छँदैछ पार्टीमा। र युवाहरूलाई के हो भने म भन्छु युवाको नेतृत्व पक्कै पनि आवश्यक छ, तर अनुभवी युवा चाहियो। अग्रजहरूलाई सम्मान दिन सक्ने उमेरको युवा होइन, उमेरको युवा म मान्दिनँ। उमेरले म पनि युवा हो होइन, तर अनुभव चाहिन्छ। अनुभव बिनाको जिम्मेवारी, योजना, भिजन सबै खालको प्लान बिना र जो अनुभव बिना त्यसलाई दिएको, जस्तो इक्जाम्पल म दिन चाहन्छु। एउटा 100 केजी तपाईँले करिब 10-15 वर्षको बच्चालाई तपाईँले 100 केजीको भारी बोकाइदिनुहोस्, त्यसले बोक्न सक्दैन नि। त्यसलाई बोक्नको लागि त त्यही उमेर तहको एउटा सक्षम व्यक्ति चाहिन्छ। त्यस्तै जस्तो युवालाई हामीलाई एकैचोटि गएर जो पार्टी, नेपाली काङ्ग्रेस भनेको सानो पार्टी होइन नि, यो देशको सबैभन्दा ठुलो पार्टी। इतिहासमा जति पनि परिवर्तनहरू आइरहेको छ 2007 सालदेखि अहिलेसम्मको इतिहास हामी 80मा आइपुग्दाखेरि पटक पटक लोकतन्त्रको डेभलपमेन्टको देश र जनताको लागि नेपाली काङ्ग्रेसको प्रथम स्थान र प्रथम भूमिका नै भइरहेको हामीलाई थाहा छ। लोकतन्त्र प्रजातन्त्रका सबै कुराहरू। तसर्थ यो जिम्मेवारी बोक्नको लागि सक्षम हुनु पर्यो। त्यो खालको क्यापासिटी भएको युवाहरूलाई नै जिम्मेवारी हस्तान्तरण गर्दै जाने हो र यो बुझ्न जरुरत छ। अग्रजहरूलाई सम्मान दिन सक्नुपर्छ। अग्रजहरूलाई सम्मानसहित अग्रजहरूले पनि अब युवा पिँढीलाई बिस्तारै त्यही अनुसारको जुन फिल्डमा जुन भारी बोक्न सक्षम छ त्यही अनुसारको भारी बोकाउँदै जाने प्रयत्न अग्रजहरूबाट नि हुनु पर्यो र युवाहरू पनि त्यसको लागि त्यो खालको जिम्मेवारी, त्यो खालको भारी बोक्न, पार्टीलाई लिड गर्नको लागि, देश र जनताको खातिरको लागि, विकासको लागि, समृद्धिको लागि त्यो खालको भिजनसहित बढ्न सक्ने क्षमतावान युवालाई अगाडि बढाउनु पर्छ र त्यो खालको भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो पुस्तान्तरण हस्तान्तरणको कुरा पनि चलेको छ नेपाली काङ्ग्रेसभित्र। अनि कतिपयले भनिरहेका छन् बुढापाका नेतालाई विदाई गर्नु पर्यो, युवालाई अवसर दिनु पर्यो भनेर त्यो प्रकारको आवाज पनि गुन्जिए होइन। लडाई छ कि अब सहमति, सहकार्यमा होइन, एउटा एकतामा, सद्भावमा नेपाली काङ्ग्रेस अगाडि बढ्छ? होइन, डेफिनेटली सद्भाव एकतामा नै अगाडि बढ्नुपर्छ, बढ्छ पनि। छलफल हुनु स्वाभाविक हो र अग्रजहरू मैले अघि नै भनिसकेँ, अग्रजहरूको कारणले आज नेपाली काङ्ग्रेस बनेको हो। र युवा हामी जति पनि अग्रजको कारण तपाईँले पुराना नेताहरूसँग पुराना नेताहरू त इतिहास हाम्रो हेर्दा विश्वेश्वर प्रसाद कोइराला महानायक, जननायक, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला जो इतिहास को एउटा धरोहर हुनुहुन्थ्यो। तपाईले उहाँसँग त प्रत्यक्ष संगत पनि गर्नुभयो। गिरिजा बाबुको सानिध्यमा रहेर उहाँसँगबाट केही सिक्ने मौका कुनै समयले दिएको थियो। के चाहनुहुन्थ्यो, मुलुक कस्तो होस्, एउटा केही उहाँको स्वभाव चाहना? उहाँले त नेपाल एउटा समृद्धि, विश्वको एउटा समृद्धशाली मुलुक बनोस् भन्ने उहाँको चाहना थियो र उहाँले धेरै त्यसको लागि कन्ट्रिब्युसन पनि गर्नुभयो। जो तपाईँ हामी सबैलाई थाहा छ, गिरिजा बाबुको इतिहास भनेको सानो इतिहास छैन, उहाँको हिस्टोरिकल इतिहास छ। त्यसकारण उहाँलाई राजनेता पनि विचार, उहाँको मूल्य मान्यता, उहाँको सिद्धान्तलाई नेपाली काङ्ग्रेसले डोर्याउन सकेको छ, लयमा समात्न सकेको छ, त्यो लयमा पूर्ण रूपबाट सकिरहेको छैन जस्तो लाग्छ। अब त्यसको लागि अलिकति सोच विचार गरेर उहाँको विचारलाई, उहाँले जो कन्ट्रिब्युसन नेपाली काङ्ग्रेस पार्टीमा दिनुभयो, देश र जनताको लागि दिनुभयो, त्यसलाई लिएर अगाडि बढ्न सक्ने क्षमतावान लिडरसिपको चाहिने खाँचो छ र त्यसको लागि नेताहरू हुनुहुन्छ। कोइराला फ्यामिलीमै राम्रो खालका नेताहरू हुनुहुन्छ, बाहिर पनि त्यो टाइपको त्यो लेभललाई मेन्टेन गर्न सक्ने नेता हुनुहुन्छ। त्यो खालको गिरिजा प्रसाद कोइराला जो हाम्रो अग्रज सम्माननीय व्यक्तित्व, राजनीतिक शिखर पुरुष, एउटा नेपाली काङ्ग्रेसको धरोहर मात्र नभएर नेपाल राष्ट्रकै एउटा धरोहर शिखर पुरुष हुनुहुन्थ्यो। उहाँको विचार, उहाँको भावना, उहाँले गरेका कन्ट्रिब्युसनलाई अब बिस्तारै त्यसलाई पनि फलोअप गर्दै अगाडि बढ्न जरुरत छ। यो 2084 मिसन भनेको छ नेपाली काङ्ग्रेसले, कि यो के हो खास?
यो अब 2084 मिसन भनेको अब आउने इलेक्सनको लागि हामी अब पूर्ण रूपबाट त्यसको लागि तयारी छौँ भन्ने सन्देश दिइरहेको छ र त्यसको लागि तयारी हुनुपर्छ र प्रशिक्षणसहित अब गाउँ गाउँ वार्ड वार्ड गाउँ गाउँ टोल टोल नगर नगर क्षेत्र हुँदै जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रीय सबै 77 जिल्लामा त्यो खालको प्रशिक्षणको आवश्यकता छ। जुन प्रशिक्षण यस्तो हुनु पर्यो डे टु डे लाइफमा हरेक करिब 3 करोड पौने 3 करोड नेपाली जनताको लागि टेवा पुग्ने सहयोग पुग्ने युजफुल हुने खालको ट्रेनिङ त्यो टाइपको प्रशिक्षण लिएर जनताका हरेक जनताका घर घरमा अब नेपाली काङ्ग्रेस जानुपर्दछ, जान्छ पनि। भनेपछि नेपाली काङ्ग्रेसको मिसन चाहिँ एउटा यस्तो हुन्छ कि विगत भन्दा पनि अब वर्तमान चाहिँ अलिक केही फरक हुन्छ, जसमा चाहिँ हरेक नेपाली काङ्ग्रेसका तपाईँ जस्ता युवाहरूको रोजगारमा जोडिएका हुन्छन्, सिपसँग जोडिएका हुन्छन्, उत्पादनसँग जोडिएका हुन्छन्, मुलुकलाई समृद्ध बनाउनेतर्फ जोडिएका हुन्छन्। त्यो खालको प्रशिक्षण, त्यो खालको नीति, त्यो खालको कार्यक्रम लिएर चाहिँ नेपाली काङ्ग्रेस गाउँ गाउँमा पुग्छ, हिमाल पहाड तराई हेर्नुहोस् त, बजाङदेखि लिएर धेरै ठाउँमा नुन छैन। अहिले हामी सुनको चर्चा गरिरहेका छौँ, कतिपय मुलुकमा नुन अब चामल छैन, त्यो अभाव भौपुके आलु खाएर बस्नुपर्ने स्थिति छ। हाम्रो देश त एकदमै 4 वर्ण 36 सालको फुलबारी हो होइन, धेरै प्रकारका बसोबास छ नि त, त्यो हिसाबले हेर्ने हो भने त कृषि प्रधान देश। तपाईँले अहिले नुनको चर्चा गर्नु, चामलको चर्चा गर्नु, अरू विभिन्न खाद्यान्नहरूको, नेपाल कृषि प्रधान देश हो। आधुनिकीकरण, कृषिमा आधुनिकीकरण गरेर कृषिको उर्वरा भूमि जो छ नेपालमा, यो भूमिलाई प्रयोग गरेर स्वरोजगार पनि हुने भयो र आफ्नो उत्पादन आफ्नै देशमा उत्पादित अन्नबालीहरू हामीले आफूले जीविकोपार्जन गर्नलाई पनि प्रयोग गर्न सक्ने हो र बढी भएको अन्नबालीलाई हामीले एक्सपोर्ट गरेर मनग्य धन आर्जन गरेर देशको इकोनोमीलाई पनि त्यसले चाहिँ मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। तसर्थ नेपाली काङ्ग्रेसले आधुनिक कृषि क्रान्ति हरित अभियान, कृषिको लागि त्यो खालको प्याकेज विथ ट्रेनिङ सहित त्यो खालको भिजन सहित अगाडि बढ्न जरुरत छ र त्यसको लागि त्यो खालको प्रशिक्षण दिएर पनि अगाडि बढ्दछ भन्ने मलाई विश्वास छ। त्यो नेपाली काङ्ग्रेसको नेतृत्वले यो खालको कार्यक्रम ल्याउँछ भनेर हामी कतिको विश्वास गरौँ? होइन, ल्याउनु पर्दछ, ल्याउँछ। तपाईँले भन्नुभएको छ, पार्टीमा गएर छलफल गर्नुभएको छ, भइरहेछ। इन्डिभिजुअल रूपमा आफ्ना सिनियर नेताहरू साथीभाइहरूसँग बेला बेलामा चर्चा हुने गरिरहेको छ। अब नेपाली काङ्ग्रेस यसरी अगाडि बढ्नुपर्छ, यो खालको कार्यक्रम ल्याउनुपर्छ, जनजीविकाका सवालमा पर्ने खालको कुराहरू विषयवस्तु उठेका छन्। प्रशस्त मात्रामा नेपाली काङ्ग्रेस पार्टी सिङ्गो पार्टी त्यसतर्फ देश र जनताको लागि, आर्थिक समृद्धिको लागि सदैव सचेत छ र त्यसको लागि नेपाली काङ्ग्रेसले हिजोदेखि आजसम्म जुन भूमिका खेल्यो, अब आजदेखि भोलि भविष्यका योजनाहरू एकदम व्यवस्थित तरिकाले अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ। तर यसो भनिरहँदाखेरि, ठुलो पार्टी, ऐतिहासिक पार्टी भनिरहँदाखेरि अहिले नयाँ पार्टी पनि जन्मिएका छन् होइन, पुरानो पार्टीले एउटा चुनौतीको रूपमा पनि खडा भएका छन्। अब तपाईँ जस्ता युवाहरू ती नयाँ पार्टीमा एकदमै सांसद बनेर आइसकेका छन् होइन, के लाग्छ तपाईँलाई यी नयाँ पार्टीहरू आए, पुराना पार्टीहरूप्रति वितृष्णा छायो होइन, कसरी लिनुहुन्छ? अब यो परिवर्तनको समयमा स्वाभाविक लिनुपर्छ यसलाई। हरेक विकसित सहरदेखि अति दुर्गम गाउँ गाउँमा पनि परिवर्तन घन्टी बजिरहेछ भन्दा पनि परिवर्तन चाहन्छन् जनताले। र परिवर्तन भनेको के हो भन्दा विकास समृद्धिको परिवर्तन चाहन्छन्, हरेक स्वरोजगार हुन चाहन्छ। स्वरोजगार, अब नेपाली काङ्ग्रेस पार्टीले स्वरोजगार हरेक युवा पिँढीदेखि लिएर हरेक मजदुर किसान सबैलाई स्वरोजगार कसरी दिने भन्ने विषयमा सोच्न जरुरत छ। अहिले पनि श्रमको मूल्य पाएका छैनन्, श्रमको उचित मूल्य भएको छैन। नेपालीहरूको स्वदेशमा मात्र होइन विदेशमा पनि श्रमको उचित मूल्य नपाएको गुनासो आएको छ होइन, देख्नु भएको छ नि होइन, श्रमको शोषण भएको कुराहरू आएको छ। त्यो कुरामा नेपाली काङ्ग्रेसले चाहिँ कतिको ध्यान पुर्याउँछ? होइन, नेपाली काङ्ग्रेसले ध्यान पुर्याइरहेको छ र पुर्याउनु पर्दछ। यो रोजगारीको क्षेत्रमा आफ्नै देशमा स्वरोजगार क्रिएट गर्ने, जस्तो तपाईँले कुरा उठाइहाल्नुभयो। हामी नेपाल पहिला सबैभन्दा पहिला आफ्नो परिचय पाउन जरुरत छ। म को हुँ, म के का लागि, मेरो काम कर्तव्य र जिम्मेवारी के हो त, सबभन्दा फर्स्ट अफ अल यो सबै नेपाली जनता एज अ ह्युमन बिङ हरेकले त्यो जान्न जरुरत छ। र पहिला आफ्नो परिचय पाएपछि आफूले आफ्नो परिचयलाई
कसरी देश र जनताको खातिर काम गर्ने भन्ने कुरा योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्छ। अब त्यसको लागि त कृषि नै हो। विश्वले हामीलाई चिनेको भने नेपाल त कृषि प्रधान देश भन्ने चिनेको छ हैन, जलस्रोतको धनी देश भन्ने चिनेको छ हैन, जडीबुटी नै जडीबुटी भएको देश भनेको छ। हामीसँग जमिनै छ, प्राकृतिक वन छ, धेरै कुरा छ, तर यसलाई हामीले समेट्न सकेनौँ, जगेना गर्न सकेनौँ, यसबाट भरपूर रूपमा आर्थिक उपार्जन गर्न सकेनौँ, रोजगार सृजना गर्न सकेनौँ। कुरा त आत्मनिर्भर बन्ने भन्ने कुरा हैन। यसमा अब पार्टीले पक्कै पनि तपाईँले कुरा उठाउनु भयो, म त्यो विषयमा जाँदै थिएँ। जलस्रोत, हामीसँग जलस्रोत विश्वको हामी दोस्रो स्थानमा छौँ। हामीसँग यति जलस्रोत छ जसको सदुपयोग गरेर त्यसको उपयोग गरेर हामीले जलविद्युत हाइड्रो पावर त्यो उत्पादन गरिसके पछाडि आफूलाई युज गर्ने जति गरेर एक्सपोर्ट गर्न सकिन्छ, त्यसलाई बेचेर हामीले मनग्गे आर्थिक उपार्जन गरेर त्यसमा पहिलो कुरो स्वरोजगार दिन सकिने भयो। त्यस पछाडि चाहिँ बढी भएको हामीले उत्पादन गरिसके पछाडि त्यसलाई चाहिँ एक्सपोर्ट गरेर त्यहाँबाट मनग्गे देशको इकोनोमीलाई उचाइमा पुर्याउन त्यसले प्रशस्त मात्रामा त्यसले बाटो खुला गरिदिन्छ। त्यस पछाडि तपाईँको जलस्रोतलाई त्यसरी हामीले उपयोग गर्न सक्नु पर्दछ। त्यस पछाडि हरियो वन नेपालको धन, बडो महत्त्वपूर्ण विषय। हरियो वन नेपालको धन हामीसँग विश्वमै नपाउने करिब 700-750 प्रकृतिका दुर्लभ जडीबुटीहरू हामीसँग, त्यसमा पनि 400 को हारिमा चाहिँ अति महत्त्वपूर्ण जस्तो धेरै इम्पोर्टेन्ट क्यान्सर जस्ता रोगहरूलाई पनि निवारण गर्ने खालका जडीबुटीहरू प्रशस्त मात्रामा 400 भन्दा बढी सङ्ख्यामा छन्। हाम्रो विदेशीहरूले अहिले हामीले त्यसको पहिचान लिएका छन्, किनभने त्यो आयुर्वेदका ज्ञाताचार्यहरूले, त्यो जडीबुटी सम्बन्धी ज्ञान भएका ऋषिमुनिहरूले, त्यो टाइपको एकदम ज्ञान बढी भएका समूहले चाहिँ त्यसको पहिचान गरेर त्यसलाई राज्यले एड्रेस गरेर त्यो खालको भूमिकामा लिएर हामीले त्यस्ता जडीबुटीको पहिचान गरेर त्यसलाई चाहिँ एउटा मेडिसिन बेसमा बनाएर त्यसलाई एक्सपोर्ट गर्न सक्यो भने त्योबाट चाहिँ असाध्यै तपाईँको आर्थिक उपार्जन हामीले गर्न सक्छौँ। त्यसमा पनि स्वरोजगार पनि दिन सकिने भइयो, किनभने त्यसमा त्यो काममा प्रयोग गरेपछि त त्यसमा त हजारौँ लाखौँ युवा पिँढीले चाहिँ रोजगार पाउँछ। त्यसबाट त्योबाट राज्यले मनग्गे एक्सपोर्ट गरेर त्योबाट चाहिँ औषधि उत्पादन गरेर हामीले चाहिँ हाम्रो स्वास्थ्यलाई पनि राम्रो गर्न सकिने भइयो, प्लस आर्थिक उपार्जन पनि गर्न सकिन्छ। जस्तो विदेशीहरूले तपाईँको त्यो र मेटेरियलहरू दाउराको रूपमा लिएर सस्तो रूपमा उनीहरूले लिएर बाहिर लगेर त्यसलाई चाहिँ मेडिसिनमा परिणत गरेर फेरि हामीलाई हजारौँ लाखौँ मूल्य बनाएर औषधि मेडिसिन बनाएर हामीलाई हाम्रो स्रोत साधन उहाँहरूले प्रयोग गरेर, तर हामी चाहिँ खेर फालिरहेका छौँ क्या। हामीले त्यसको सही परिचय पाएका छौँ। अघि मैले भनिनँ हामीसँग के छ त आफ्नो परिचय। नेपाल के हो त? नेपाल भनेको जलस्रोतको धनी देश हो। जलस्रोत हामीसँग छ। आयुर्वेदमा सबै खालका जडीबुटीहरू, हरियो वन नेपालको धन, हरेक खालका जडीबुटी हामीसँग त्यस्तै खालका विश्वको एकदमै चराचुरुङ्गीहरूमा धेरै वन्यजन्तुहरू हामीसँग दुर्लभ वन्यजन्तुहरू। जमिन कृषि प्रधान देश, कृषिको लागि त्यस्तो खालको उर्वरा भूमि छ हामीसँग। हाम्रो 3 करोड नेपाली जनतालाई मात्र नभएर 15 करोड जनतालाई पाल्न सक्ने क्षमता हामीसँग कृषिको उर्वरा भूमि छ। सही सदुपयोग राज्यले त्यो प्रति ध्यान दिनु पर्यो। यो बडो चाहिँ दुःख लाग्दो कुरा। अब राज्यले, म सरकारसँग पनि यो निवेदन गर्न चाहन्छु, हामीसँग भएका स्रोत साधनहरूलाई सही सदुपयोग गरेर स्वरोजगार पनि स्वदेशमै क्रिएट गर्ने, प्लस त्यसलाई चाहिँ त्यही अनुसारको सही व्यवस्थापन गरेर बढी उत्पादन गरेर त्यसलाई चाहिँ विदेशी एक्सपोर्ट गरेर विदेशीहरूलाई बेचेर हामीले त्यहाँबाट मनग्गे आर्थिक उपार्जन गरेर देशको इकोनोमीलाई अगाडि बढाउन जरुरत छ। र सरकारको ध्यान सम्बन्धित हाइड्रो सम्बन्धी ऊर्जा मन्त्रालय सरकारको त्यतापट्टि हाइड्रो सेक्टरमा उसले आफ्नो काम गरोस् न। हरेक नेपालीले आफ्नो जिम्मेवारी गर्ने हो भने हामी 10 वर्षमा विश्वको धनी राष्ट्रमा हाम्रो नाम अंकित हुन्छ। त्यसमा धेरै टाढा छ। 2026 मा त हामी इमानदारीपूर्वक भ्रष्टाचार रहित तरिकाले इमानदार भएर आफ्नो देश र जनताको लागि आर्थिक समृद्धिको लागि ड्युटीफुल भएर काम गर्यो भने यो विकास भनेको धेरै टाढाको विषय। तपाईको पार्टी पटक पटक सत्तामा सरकारमा पुगेको छ। तपाईका पार्टीहरू अहिले अर्थमन्त्री हुनुहुन्छ, रक्षा मन्त्री हुनुहुन्छ हैन?
गर्नु पर्यो नि त। गरिरहेछन्। तपाईले त नारा आज प्रशस्त दिनुभएको छ। अर्थको कुरा उठाउनु भयो। आज इकोनोमी देशको क्राइसिसमा पनि कोरोना जस्तो महामारीदेखि लिएर त्योभन्दा पहिला पनि विपद नेसनल डिजास्टरहरू भइरहेछ। हरेक खालका विपत्तिहरूमा पनि देशको इकोनोमीलाई नेपाली काङ्ग्रेसले पटक पटक भन्नुभयो हो, पटक पटक अर्थदेखि प्राइम मिनिस्टरसिप देशको लिडरसिप नेपाली काङ्ग्रेसले लिएको छ। र आज यो विकसित रूपमा आज हरेक नेपाली जनताले आफ्नो हक अधिकार खोज्ने र त्यो विकसित स्वरूप दिएको त नेपाली काङ्ग्रेसकै कारणले हो नि त। यो इतिहास जगजाहेर छ, त्यसलाई बिर्सिनु हुँदैन। र नेपाली काङ्ग्रेसले लिएको इकोनोमिक नीति जुन छ, अर्थनीति, त्यो आज पनि सान्दर्भिक छ। यो कुरो जुनको जस्टिफाई तपाईँको नेपालको इकोनोमिक कन्डिसनले बताउँदछ। तर अर्थतन्त्र सङ्कटमा परेको छ नि। होइन, स्वाभाविक हो अर्थतन्त्र सङ्कटमा आउनु। अहिले देशमा स्वरोजगार छैन। हामी मात्र नभएर सेक्टरहरू बन्द हुन थालेका छन्। पर्यटन क्षेत्र, होटल क्षेत्रहरू, टुरिज्म क्षेत्र, धेरै कुरा त बन्द हुँदैछ। होइन, बन्द हुँदैछ। के छ भने अहिले यो हाम्रो मात्र समस्या नभएर एउटा विश्वकै ग्लोबल समस्या हो इकोनोमिक क्राइसिस। त्यसले गर्दाखेरि हामीले आफूले मात्र प्रगति गर्दै गर्दा पनि अघि भनिहाल्नु, हामीले आफ्नो प्रोडक्सन धेरै खालको केही पनि छैन, अरूमा निर्भर रहनु परेको छ। र बाहिर ग्लोबली इफेक्ट गर्दा बित्तिकै हामीलाई पनि त्यो इफेक्ट पर्न गएको हो। त्यो स्वाभाविक हो। त्यसलाई अब बिस्तारै स्वरोजगार मार्फत देशमा भएका नेसनल रिसोर्सेसहरूलाई उपयोग गरेर स्वरोजगार क्रिएट गरेर देशको इकोनोमीलाई एकदमै हाई लेभलमा पुर्याउन जरुरत छ। त्यसमा सरकारको पनि ध्यान जाओस् र सरकारमा प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसका अर्थमन्त्री जो प्रभावशाली नेता पनि हुनुहुन्छ, उहाँले पनि यसलाई अझ विशेष रूपबाट अगाडि बढाउनु हुनेछ, ध्यान आकर्षण हुनेछ। आर्थिक गतिविधिहरू अब भटाभट हुन्छ नि, कार्यान्वयन हुन्छ, बजेट छुट्याएको छ विविध क्षेत्रमा। अब त्यो लयमा समाज समृद्धिको लयमा चाहिँ जानुपर्छ। त्यसको लागि सम्पूर्ण राजनीतिक दल पनि मिल्न जरुरत छ। सबै दलहरू मिलेर चाहिँ गठबन्धन सरकार स्थिरता हुनुपर्छ। जब मुलुकमा अस्थिरता हुन्छ, समृद्धिले त्यसलाई समात्न गाह्रो हुन्छ। स्थायी सरकार, जनताले पनि अब म एकदम विशेष कुरा भन्न चाहन्छु, नेपाली जनताले के बुझ्न जरुरत छ भने समृद्धिको लागि, देश राष्ट्र राष्ट्रियता र समृद्धिको लागि, स्वरोजगारको लागि स्थायी सरकार दिन जरुरत छ। हामीले भन्छौँ विकास भएन, समृद्धि भएन, स्वरोजगार भएन भनेर हामीले कराइरहेका छौँ। अघि भन्नुभयो तपाईँले नयाँ पार्टीहरूको विकल्पको रूपमा आइरहेका छन् भन्नुभयो। त्यो स्वाभाविक के हो भने उहाँहरूलाई के छ भने परिवर्तन नेपाली जनताले चाहन्छ। तर परिवर्तन हुनको लागि के हुनु पर्दछ भन्ने कुरो नेपाली जनताले बुझ्न जरुरत छ। नेपाली जनताले के बुझ्न जरुरत छ भने परिवर्तन हुनको लागि स्थायी सरकार हुन जरुरत छ। यदि नयाँ अहिले आएका दलहरूलाई अपर्च्युनिटी दिएर उहाँहरूले चाहिँ नि जुन हिसाबले अगाडि बढाइरहनु भएको छ, उहाँहरूलाई स्थायी नयाँ पार्टी इस्टाब्लिस हुनलाई नै अर्को 20-30 वर्ष लाग्दछ। र उहाँबाट कहिले त्यो नेपाली जनताले त्यो खालको एक्सपेक्टेसन राख्ने? यसमा त्यस कारणले गर्दा भइरहेका पुराना दलहरू जो चाहिँ लामो इतिहास बोकेका दलहरू, हाम्रो पार्टी नेपाली काङ्ग्रेस जुन छ, यसलाई बहुमत दिनु पर्यो नि नेपाली जनताले। अब 84 मिसन, त्यही भएर मिसन 84मा नेपाली जनतालाई म अपिल गर्दछु, एकचोटि यो अपर्च्युनिटी अब नयाँ स्वरूपमा हेर्ने गरी एकचोटि दिनुहोस् नेपाली काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेसले नयाँ इतिहास फेरि पनि बदल्नेछ। त्यो इतिहास भनेको समृद्धिको इतिहास हुनेछ, नेपाली जनताको इतिहास हुनेछ, स्वरोजगारको इतिहास हुनेछ, नेपाल राष्ट्रलाई आत्मविश्वासी आत्मनिर्भर नेपाली जनतालाई बनाउनेछ र नेपालको समृद्धि, नेपाललाई एउटा समृद्धिको रूपमा, एउटा समृद्धशाली देश, शक्तिशाली देशको रूपमा अगाडि बढाउन नेपाली काङ्ग्रेसले भूमिका मिसन 2084लाई बनाएको छ। त्यसकारण म यही तपाईँको लोकप्रिय टिभी मार्फत म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। होइन, इतिहासमा नदिएको होइन भन्ने प्रश्न पनि आउन सक्छ। हिजो दिनुभयो र आज यो रूपसम्म त आयो नि त। अबको रूप भनेको अब हामीलाई धेरै गाह्रो छैन। हरेक गाउँमा बाटोघाटो, बिजुली बत्ती, टेलिफोन, हरेक खालको खानेपानी, हरेक खालको सुविधा लगभग पुगिसकेको छ। तराईतिर हेर्नुहोस्, हरेक तपाईँको कुनै पनि वार्ड बाँकी छैन, कुनै पनि गाउँ बाँकी छैन, कुनै पनि हरेकतिर राम्रो व्यवस्था भएको छ। अलिकति रिमोट एरियामा सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगार सबै छ, लगभग छ। अब त्यो अपूर्ण भएका
ठाउँहरूमा पूर्ण रूपमा नभएका कुराहरूलाई अघि मैले भने नि शिक्षाको कुरा गर्नुभयो, शिक्षा मन्त्रालयले त्यही खालको आधुनिक शिक्षा नीति ल्याउनु पर्यो जो हामीले पढ्छौँ व्यवहारमा लागू हुँदैन, डे टु डे लाइफमा र फ्युचर लाइफमा उपयोगी हुने खालको पाठ्यवस्तु ल्याउनु पर्यो शिक्षामा। त्यो खालको परिवर्तन गरेर त्यसमा ध्यान दिनु पर्यो जहाँ कि हामीले पढेर आएको कुराहरू व्यवहारमा लागू हुन सकोस्। त्यसले शिक्षालाई ज्ञान दिन सक्छ, त्यसले चाहिँ देशको समृद्धिमा टेवा दिन्छ। मैले अघि भनिसकेँ हरेक नेपाली 3 करोड नेपाली जनताले आफूले आफ्नो काम कर्तव्य जिम्मेवारीलाई फोकस गरेर देश र जनताको खातिर समृद्धिको खातिर मात्र काम गरेदेखि पूर्ण रूपबाट नेपाल समृद्धिको हामीले सोचेको नेपाल मुलुक बन्छ हैन, बन्छ किन नबन्ने, बन्नुपर्छ। जस्तो अब अहिले मुलुकको निकै हट इस्यु भनौँ न, हरेक मिडियाले पहिलो समाचार बनाएर प्रसारण गरिरहेका छन् सुनकाण्ड। त्यो तपाईँलाई पनि थाहा छ यो विषयवस्तु अहिले निकै गरमा आएको छ, बहसको सतहमा पनि आएको छ हैन। यो सुनकाण्डलाई चाहिँ कसरी लिने त? सुनकाण्ड अब यो दुर्भाग्य यस्ता घटनाहरू पटक पटक मिडियामा सार्वजनिक भइसकेका विषयहरू छन्। यो हुनु हुँदैन। यसलाई राज्यले, मैले अघि भनिसकेँ, यो राज्यले हरेक सेक्टर आफ्नो काम कर्तव्य जिम्मेवारीलाई फोकस गर्नु पर्यो। सबैले त्यो गर्दा बित्तिकै यस्ता खालका भ्रष्टाचारदेखि लिएर यस्ता खालका सुनकाण्डहरूदेखि लिएर तस्करी काण्डहरू, विभिन्न बिचौलियादेखि लिएर यी हरेक खालका यी गतिविधिहरूलाई हटाउनु पर्दछ। यसलाई मिनिमाइज तुरुन्त यसलाई चाहिँ नि एक्सनमा जानुपर्छ र सरकारले यसमा कडाइका साथ आफ्ना विङ्सहरूलाई, हरेक सेक्टरका विङ्सहरूलाई सरकारले सही काममा सदुपयोग गर्न जान्नु पर्यो र जिम्मेवारी लिने व्यक्तिले पनि समूहले पनि त्यसमा पनि सरकारको सेटिङ छ यस्तो सुनकाण्ड भित्रुनमा भन्ने खालको आरोपहरू लान्छनहरू प्रमुख प्रतिपक्ष नेकपा एमाले लगाइसकेका छ हैन। उच्च स्तरीय छानबिनको माग गरेछ भने यो सरकारले प्रहरीलाई जिम्मा दिइसक्यो छानबिनको लागि हैन। तपाईको पार्टी पनि सरकारमै छ। अब यस्ता खालका काण्डहरू त भयो नि, त्यसमा 101 केजी 150 कति भनिरहेछ हैन। यति धेरै ठुलो परिणाम मात्रामा त नेपालमा सुन भित्रुनु रहेछ हैन। सुन पगाल्ने, सुन गाल्ने, मेस्ने नेपालमा चाहिँ भेटियो। यो खालको दुर्भाग्य हो। यो खालको परिवेक्षलाई तुरुन्त यसलाई कार्यान्वयन गरेर यसलाई रोक्नु पर्दछ। यसमा सरकारले वास्तवमा उच्च स्तरीय संयन्त्र एउटा खालको बनाओस्। मेरो पनि व्यक्तिगत धारणा त्यो छ। बनाएर यसलाई चाहिँ नि जति सक्दो छिटो सत्य तथ्यलाई बाहिर ल्याएर यसलाई चाहिँ नि दोषीलाई कारबाही गरेर देशलाई एउटा सुशासनको र कानुनी राज्यको आभास दिनु पर्यो। त्यो खालको एउटा उमा सरकार लाग्नेछ भन्ने मलाई विश्वास छ, लाग्नु पर्दछ। तर गणतन्त्रपछि यस्ता खालका काण्डहरू त बाहिर निस्के नि त हैन। गणतन्त्रपछि चाहिँ मुलुकमा भनौँ न भ्रष्टाचारका कुराहरू धेरै आए, विकृतिका कुराहरू छन्, तस्करका कुराहरू, कालो बजारीका कुराहरू, बिचौलियाका बेगी हैन। मुलुक त एकदमै सङ्कटतिर गएको जस्तो। गणतन्त्र आइसकेपछि पनि मुलुक सङ्घीयतामा आइसकेपछि त यो खालको आभास गरे नि त जनताले। के हो यो फ्रिडम? गणतन्त्र भनेको लोकतान्त्रिक गणतन्त्र भनेको फ्रिडम, स्वतन्त्रता। हरेक व्यक्ति स्वतन्त्र छ। स्वतन्त्र हाम्रो संविधानले पनि दिएको छ। संविधानको हक अधिकारलाई सही सदुपयोग गर्न जान्नुपर्छ। स्वतन्त्रताको नाममा यस्ता खालका गतिविधिहरू जो भइरहेछन् त्यो हुनु हुँदैन। त्यसलाई चाहिँ नि राज्यले सबै खालको व्यवस्थापन हरेक संयन्त्रलाई उचित तरिकाले परिचालन गरेर यस्ता खालका हुने खालका गतिविधिहरूलाई रोकेर आर्थिक समृद्धितिर स्वरोजगारतिर लग्यो भने यो कुराहरू बिस्तारै बिस्तारै मिनिमाइज हुन्छ। मान्छे बेरोजगार भएपछि के हुन्छ भने यस्ता खालका सोचहरू उत्पन्न हुन्छ, चोरी डकैती गर्ने, लुटपाट गर्ने हैन। यस्ता खालका घटना मान्छे जब आर्थिक रूपमा कमजोर भइसकेपछि त्यो त्यस्ता खालका समूहहरू समाजमा सोसाइटीमा आफै उत्पत्ति हुँदो रहेछ। त्यसकारणले सरकारले सबभन्दा पहिला आर्थिक समृद्धिलाई नै फोकस गर्नु पर्यो, स्वरोजगारलाई नै फोकस गर्नु पर्यो। मल्टिनेसनल कम्पनीहरूलाई देशमा ल्याएर स्वरोजगार क्रिएट गर्नु पर्यो। तर सरकारले विदेशी नागरिकहरूलाई भारतीय नागरिक अहिले जाउँ तपाईँ पनि अब दारी कपाल काट्नुहुन्छ होला, विदेशी नागरिक तपाईँ देख्नुहुन्छ, नेपाली नागरिक त्यहाँ देख्नुहुन्न नि त। भारतीय नागरिक आएर हाम्रो देशमा
हैन बिजनेस व्यापार गरिरहेका छन्। तर नेपालीहरू त्यही काम खोज्नको लागि हजाम काम गर्नको लागि पनि विदेश गएका छन्, ब्युटी पार्लरको लागि विदेश गएका छन् नि त। किन हामी रोक्न सकेनौँ? जस्तो तपाईँले स्वरोजगारको कुरा गर्नु भने त्यसलाई त सिप सिकाउनु पर्ने होला नि त, सिप दिनु पर्यो, अभियान तालिम दिनु पर्यो। मैले अघि नै त्यो कुरा गरेँ, पार्टीले मिसन 2084 को लागि स्वरोजगार, त्यो पनि उपयोगी स्वरोजगार, यी हरेक सेक्टर तहगत अघि भन्नु स्वरोजगारका हरेक खालका, तपाईँले अहिले न्याय क्षेत्रको कुरा उठाउनुभयो होइन, हरेक खालका यी सेक्टरहरूलाई एड्रेस हुने खालको सिपमूलक तालिम, शिक्षा नीति नि व्यवहारिक शिक्षा नीति हुनु पर्यो। त्यही खालको त्यो पढेको हामीले पढेर आएको कोर्सलाई व्यवहारमा हामीले उपयोग गर्न सक्नु पर्यो। त्यो खालको व्यवस्थापन पार्टीले पनि गर्नेछ र सरकारले पनि यो खालको व्यवस्थापन गरोस्, कार्यक्रमहरू स्वरोजगारमूलक कार्यक्रमहरू ट्रेनिङहरू दिने, त्यस पछाडि त्यो युवा लक्षित कार्यक्रमहरू ल्यायो भने विगतमा त आयो नि, अब घाँस काटेर होइन, जस्तो कि प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू यस्तो त आयो, तर निकम्मा भयो कि त्यस्ता कार्यक्रमहरू ल्याउनु भयो, त्यसलाई चाहिँ नि बिचैमा हराउने खालको फोकस गरिएन। त्यसलाई के हुन्छ भने कुनै पनि कार्यक्रम ल्याइसके पछाडि त्यसलाई चाहिँ मोनिटरिङ गरिरहनु पर्छ, बेला बेलामा त्यसलाई अब्जर्भेसन गरेर त्यसलाई कति प्रगतिमा गइरहेछ त, कति प्रगति गर्यो त, त्यसले त्यो खालको मोनिटरिङ हुन जरुरत छ, त्यो हुनुपर्दछ। त्यो ल्यायो भनेपछि अहिले गणतन्त्र आइसकेपछि मुलुकमा फस्टाएको मौलाएको यो भ्रष्टाचार भनौँ है, विभिन्न खालका काण्डहरू छन्, मान्छेहरू काण्डहरू, हत्या, हिंसा, दुर्व्यसनमा फँसेका छन् युवाहरू, यी खालका गलत क्रियाकलाप चाहिँ रोकिन्छन्। त्यसो भए एकदमै होइन, त्यो रोक्नु पर्दछ, त्यो रोकिन्छ होइन, रोक्नै पर्दछ नि। तपाईँलाई त्यस्तो लाग्दैन? रोक्नु पर्छ, त्यो त तपाईँ हामी सबै सचेत हो। त्यो त प्रत्येक व्यक्तिले, अघि मैले भन्न, प्रत्येक व्यक्ति आफैबाट परिवर्तन हुने हो। जब हुन सक्दैन भने के कारणले त भन्दा त्यो जड के हो त भन्दा, जड भनेको आर्थिक क्राइसिस, स्वरोजगार नभएको कारण हुन सक्छ। तर हाम्रो राज्यका संयन्त्र नियन्त्रण पनि गर्न सक्ला नि त, होइन? सक्छ, किन नसक्नु? त्यसलाई चाहिँ त्यही भएर सबैले ड्युटीफुल भएर काम गर्यो भने ठुलो कुरो होइन। मैले अघि भने 10 वर्ष पनि लाग्दैन नेपालको समृद्धिले, नेपालले समृद्धिको उचाइ लिनलाई 10 वर्ष पनि लाग्दैन। तर हरेक नेपाली जनता सजग हुनु पर्यो, हरेक नेपाली जनताले ड्युटीफुल हुनु पर्यो। खराब गर्ने सेक्टरहरू विभिन्न तहलाई जनताले पनि खबरदारी यसरी नै गर्दै जानु पर्यो, आफू पनि खबरदारी गर्ने, जनता पनि सजग हुनु पर्यो, आफू पनि परिवर्तन हुनु पर्यो। त्यो परिवर्तन भयो भने अटोमेटिकली यो खालको हेर्नुहोस्, ल एन्ड अर्डर सिस्टममा चल्यो भने नि, विदेश हेर्नुहोस् न, हरेक ल एन्ड अर्डर छ, सिस्टम छ, अनुशासित छ त्यहाँको जीवन लाइफ, त्यहाँको जनताहरू हरेक सुरक्षित छन्, त्यहाँको जीवन कति अनुशासित जन्मदेखि मृत्युसम्म मान्छेहरू कति ढुक्क तरिकाले जिरहेका। मैले अघि भने नि, ल एन्ड अर्डर, मान्छे जब चाहिँ नि एउटा अनुशासनमा बाँधिन्छ नि, त्यस पछाडि सबैले आफ्नो मको हो, मेरो काम कर्तव्य र जिम्मेवारी जान्यो भने समृद्धिले व्यवस्थित हुन्छ। व्यवस्थित हुँदा बित्तिकै सबै खालको समृद्धि आफै आइहाल्छ। त्यसकारण राज्यले त्यो खालको ल एन्ड अर्डर, त्यो साना गरिब जनता लिनु पर्यो, गरिब जनतालाई, पहुँच नपुगेका जनतालाई पनि एउटै खालको कानुनको आवाज हुनु पर्यो। यहाँ देखिरहेछ पहुँचवालाले जे पनि गरिरहेछन्, पीडितहरू रोएर हिँडिरहेछन्, जनता यति पीडित जनताहरू छ रोएर हिँडिरहेछ। मिटर ब्याजको अहिले कुरा आइरहेछ, हेर्नुहोस्। अब यो एउटा सरकारले त्यसलाई चाहिँ एड्रेस गरिरहेछ। ब्याजको खोइ तपाईँले कुरा उठाउनु भएको ज्यादती होइन, वातावरण छैन, लगानी गर्ने वातावरण छैन मुलुकमा। एउटा किसानले म कृषि खेतीमा काम गर्छु, मकै खेती गर्छु, मलाई पैसा जाउँ भन्दाखेरि ब्याज तिर्न सक्ने स्थिति आयो, साउ तिर्न सक्ने स्थिति आयो, सकिरहेको छैन। इकोनोमिक क्राइसिस भइरहेको अवस्थामा फेरि ब्याङ्कले चाहिँ उनीहरूलाई पेलिरहेछ बिचरा। उनीहरूको व्यवसाय नै फस्टाइरहेको छैन भने त्यसलाई चाहिँ कसरी ल्याएर उसले टाइममा पे गर्न सक्छ? त्यो हो, त्यसलाई चाहिँ नि एउटा खालको सहुलियत हुने खालको व्यवस्था राज्यले त्यसमा ध्यान जाओस्, अर्थ मन्त्रालयले त्यसलाई अलिकति फोकस गरोस्। तपाईँ जस्तो युवाको पनि एजेन्डा बन्नु पर्यो के? होइन, यो एकदमै स्वाभाविक रूपमा तपाईँले अहिले उठाउनु भएको प्रश्न एकदमै सान्दर्भिक छ। यो मिटर ब्याजीहरू यसलाई चाहिँ तुरुन्त कारबाही हुनुपर्छ। सरकारले एक्सन लिएछ, अहिलेको गृहमन्त्रीले राम्रो काम गरिरहनु भएको छ, विधेयक पनि पास भइसक्यो। अब यसलाई छिटो कार्यान्वयन गरेर यसलाई सोलुसन दिइहाल्नु पर्दछ। त्यस पछाडि किसानले मल पाएका तपाईँसँग चर्चा गरिरहेको छु होइन, तपाईँको जिल्ला चितवनमा पनि कृषि कर्म हुन्छ होला, मल पाएका छैनन्, पानी छैन, धेरै अभाव छ नि। यसलाई चाहिँ हो, यो खालको कमी कमजोरीलाई चाहिँ एड्रेस गर्नु पर्यो।
अब जिम्मेवारी दिएको छ, आफूले लिएको जिम्मेवारी नै पूर्ण रूपबाट यहाँ बन्द भइरहेको छैन, कर्मचारी तन्त्रमा नि भएको छैन। हरेक राजनीतिक दलका केही नेताहरूले पनि पूर्ण रूपबाट त्यसलाई गर्नु भएको छैन। तसर्थ यो परिवर्तन सबैमा हुन जरुरत छ र देश र जनताको लागि, समृद्धिको लागि सोच्नु पर्यो। सक्रिय रूपमा लाग्नु पर्यो के एकदमै। खबरदारी म मेरो ठाउँबाट पूर्ण रूपबाट लाग्छु। राज्य सरकार सबैलाई चाहिँ दबाब दिनु पर्यो के एकदमै अब कसरी काम गर्ने, जनताको बिचमा जनजीविकाको सवालमा चाहिँ तपाईहरु खुलेर सडकमा आउनु पर्यो, आन्दोलन गर्नु पर्यो। त्यसको लागि नेपाली कांग्रेसले अब रणनीति अख्तियार गर्दै मौन बसेर त भएन, विभिन्न मौन बसेको छैन, छलफल भइरहेछ पार्टीमा, शीर्षस्थ नेतृत्व तहमा पटक पटक छलफल भइरहेछ। जनजीविका सवालमा छलफल भएको छ, त्यो मुद्दाले स्थान पाएका छन्। हैन, स्थान पाइरहेछ, कतिपय पूर्ण रूपबाट नभए होला, त्यो कुरालाई म पनि स्वीकार्छु। पूर्ण रूपबाट हुने खालको वातावरण बनाउनु पर्दछ भन्ने मेरो व्यक्तिगत धारणा। त्यहाँ कुनै किमार्थ पार्टीको कुनै लेभलको मान्छे होस्, त्यसले गलत गर्यो भने त्यसलाई कारबाही हुनुपर्छ भन्ने मेरो मान्यता। खै बालकृष्ण खाँडको विषयमा त बोल्न सकेन, पार्टी मौन बसेको कुरा छ। हैन, त्यो पार्टीमा आफ्नो खालको छलफल उठिरहेछ। अब उहाँ एउटा शीर्षस्थ नेता हो पार्टीको, उहाँको विषयमा छलफल भइरहेछ। उहाँलाई एउटा अभियोग लगाइएको, अभियोग पुष्टि भएको छैन। अभियोग पुष्टि गर्ने काम त अदालतको हो त। अदालतले अभियोग पुष्टि नगरिसकेको अवस्थामा उहाँलाई दोषी भनेर भन्न मिल्दैन। अब जस्तो कि अहिले पछिल्लो समय केही गाईगुई रूपमा चाहिँ के आवाज उठेको छ भने हिजो मुलुक अर्कै थियो हैन, अब शान्ति सुरक्षादेखि लिएर हामीलाई केही दुःख थिएन, ठिकै थियो, मुलुक ठिकठाक चलेको थियो। आज मुलुक गणतन्त्र, संहिता, लोकतन्त्रमा आइपुग्दाखेरि हैन, तर झन् मुलुकमा खर्च बढी भयो, कर्मचारी पाल्न सक्ने स्थिति, भ्रष्टाचार मौलायो हैन, अनि यो संहिता नि बेकामको भयो, यो संहिता नि घाँडो भयो, महँगो संहिता किन चाहियो, खारेज गर्नुपर्छ भन्ने खालको आवाज पनि अहिले उठ्न थालेको छ नि। हैन, तपाईँ नेपाली कांग्रेस त गणतन्त्रलाई लडेको हैन, तपाईहरु मान्नु 46 सालको कुरा गरौँ हैन, 62-63 को जनआन्दोलन, धेरै आन्दोलन, कांग्रेसले त हैन व्यवस्था परिवर्तनको लागि त धेरै 17 साल 42 साल सत्याग्रहदेखि लिएर 46 सालको धेरै साल छन् नि त कांग्रेसले, देखि लिएर संविधान जारी गरी 72 देखि लिएर व्यवस्थाप्रति त जनता त निराश भयो नि त। जनताले प्रश्न उठाउन थाले, यो संहिता आयो तर हामीलाई के आयो त, के पायौँ, हामीले त अझ पनि भोकै बस्नु परेको छ, रुनु परेको छ हैन, मिटर ब्याजको दिनदार घर छोडे भाग्नु परेको छ। डडेलधुर्मै कुरा गरौँ, मिटर ब्याजका यो लघुवित्तको कुराहरू, हामीलाई लखेटे घर छोड्नु पर्यो, तपाईँको पार्टीका सभापतिको जिल्ला हो हैन, यो प्रकारको दुःख भयो, यातना भयो, यो व्यवस्थाले त हामीलाई के दियो भनेर प्रश्न उठाए नि त। स्वाभाविक हो, तपाईँको बडो महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद, बडो राम्रो प्रश्न उठाउनु भयो। यो खालको अवस्था लोकतन्त्रको एउटा खालको पक्ष पनि हो। हिजोको समयमा हरेक नेपाली जनता क्राइसिस अभावमा रहँदा पनि आफ्ना आवाजहरूलाई उचाइमा बुलन्द रूपमा ल्याउन सकेका थिएनन्। आज नेपाली जनता यतिसम्म आफ्नो हक अधिकारको लागि, आफ्नो पहिचानको लागि बोल्न सकेका छन्। यो नै परिवर्तन हो, यो नै लोकतन्त्रको यस, यो नै परिवर्तन हो, यो नै लोकतन्त्रको एउटा पक्ष हो, सुन्दर पक्ष हो। अब यो सुन्दर पक्ष यस्ता खालका समस्याहरूलाई अघि भनिहाले त, एउटै शब्दमा धेरै कुरा नगरिकन चर्चा गर्दा आर्थिक उपार्जन गर्ने, स्वरोजगार दिने, दुईटै कुराले गर्दाखेरि यी खाले सबै खालका समस्या भनेपछि व्यवस्था परिवर्तन भए, मान्छेले बोल्न पाए, हक अधिकार पाए, तर अवस्था चाहिँ परिवर्तन हुन्छ। अवस्था परिवर्तन भएको छैन। व्यवस्था परिवर्तन, अब अवस्था परिवर्तन गर्नु पर्यो। अवस्था परिवर्तन केबाट हुन्छ भने समृद्धिबाट, आर्थिक समृद्धिबाट हुन्छ, स्वरोजगारबाट हुन्छ। स्वरोजगार दिइसकेपछि आर्थिक समृद्धि अटोमेटिकली त्यसले चाहिँ स्थान दिन्छ। समान कार्यक्रम ल्याउनु पर्यो, युवाको लागि ल्याउँदाखेरि महिलाको लागि पनि ल्याउनु पर्यो, सबैको लागि ल्याउनु पर्यो नि, सबैको लागि, महिला, दलित, सबै हरेक पक्षलाई, समाजका हरेक सेक्टरलाई, हरेक नागरिकलाई, हरेक विपन्नदेखि सम्पन्नसम्म हरेक नागरिकलाई यो खालको हक अधिकार दिलाउन सक्नु पर्यो राज्यले। त्यसको लागि नेपाली कांग्रेसले अब विशेष रूपबाट अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ। बढ्नुपर्छ। अहिले फेरि बेला बेलामा विवादमा आउने गर्छ सैनिकको विषयवस्तु हैन, मुलुकको सैनिकहरूले गरेको यो भूमिका,
अहम छ होइन। प्राकृतिक विपत्ति भनौँ, हामीलाई पर्दा मर्दा चाहिँ सबैभन्दा अगाडि पुग्ने भनेको हाम्रो उद्धारको लागि चाहिँ सैनिकै हो होइन। नेसनल डिजास्टर एकदम उहाँ नै पुग्नुहुन्छ। तर पनि सांसदहरूले बेला बखतमा यो मुलुकको सैनिक अलिक बढी भयो, सङ्ख्या घटाउनुपर्छ भनेर यो बेला बखतमा चाहिँ विषयवस्तु आइरहन्छ, यो इस्यु बनेर आएको छ। तपाईँको धारणा चाहिँ के छ? यो बिल्कुलै मेरो व्यक्तिगत धारणामा सैनिक नेपालको प्रमुख सुरक्षा अङ्गमध्ये नेपाली सेना प्रमुख हो। नेपाली सेनाको इतिहास हिजोदेखि आजसम्म र आजदेखि भोलिसम्म के हो, हिजो के थियो, आज के छ र भोलि के हुनेछ, देश र जनताकै लागि हो। नेपाली सेना भनेको अन्तिम शक्तिको विकल्पको रूपमा नेपाली सेना हो। देश र जनताको आशा र भरोसाको केन्द्रबिन्दु नै नेपाली सेना हो। नेपाली सेनाले तर पनि किन सांसदहरूले चाहिँ सङ्ख्या घटाउनुपर्छ, बढी भयो भन्ने खालको यो खालको त्यो को सांसदहरूले भन्नुभयो, उहाँहरूको व्यक्तिगत धारणा होला। मलाई त्यस विषयमा त्यति बोल्नु पार्टी छोडेर जानुभएका डाक्टर सोनु वाग्लेले भन्नुभएको छ होइन। त उहाँले किन भन्नुभयो मलाई थाहा छैन, तर जे भन्नुभयो उहाँले गलत भन्नुभयो। उहाँले किन भन्नुभयो मलाई थाहा छैन, जे भन्नुभयो उहाँले गलत भन्नुभयो। उहाँलाई अध्ययन पुगेको रहन्छ, उहाँ डक्टर पिएचडी गरेको इकोनोमिक्स पनि हो, उहाँ अर्थशास्त्रको राम्रो ज्ञाता पनि मानिनुहुन्छ। उहाँले चाहिँ यो सेनाको विषयमा अध्ययन गरेर बोल्नुपर्ने विषय हो। उहाँले मलाई लाग्छ उहाँको यो निजी विचार होला। अब निजी विचार त यो लोकतन्त्रमा आफ्नो विचार सबैले व्यक्त गर्न पाउँछन्, तर जे विचार दिनुभयो मेरो बुझाइमा उहाँले चाहिँ नि त्यो विचार गलत दिनुभयो। सेनाको विषयमा अपरिहार्य कुरा चाहिँ के हो? नेपाली सेनाले हेर्नुहोस् न, नेपाली सेनाले अघि तपाईँले भनिहाल्नुभयो विभिन्न खालका नेसनल डिजास्टरहरूमा हरेक खालको भूमिका निभाइरहेको छ। बाटोघाटो सडकदेखि लिएर हरेक उद्धार कार्यहरूदेखि लिएर, जस्तो अहिले गोर्खामा ठुलो एउटा बाटो बनाइरहेछ, हाइवे त्यो टाइपको पश्चिम खण्डहरूमा बनिरहेछ। फास्ट ट्र्याक सेनाले अहिले गरिरहेछ होइन। अब यी यस्ता खालका धेरै देशका 77 जिल्लामा सम्भव भएको ठाउँमा उनीहरूको आफूले त्यो सेना यसै बसेको छैन। मैले हेर्दाखेरि सेनाले देशको समृद्धिको लागि हरेक उसमा चाहिने सेनाहरूले आफै खटेर काम गरिरहेछ। त सेना भनेको किन चाहिन्छ किन चाहिँदैन भन्ने विषय होइन नि। सेना यो लडाइँ भएको छैन अनि त्यसपछि सेनाको काम भनेको युद्ध गर्ने हो र युद्धको बेला चाहिने हो भनेर त्यति बेला खोजेर ल्याएर अनि लडाउने, युद्ध कति बेला हुन्छ भनेर पर्खाइमा बस्ने हो, सरासर गलत हो। त्यो होइन। हामीले उहाँहरूको हरेक देशको इतिहास राख्नको लागि चाहिँ हरेक देशको इतिहास हेर्नुहोस्, हरेक देशमा सेना नै प्रभावकारी भूमिका हुन्छ। सेना नै हरेक देशको अन्तिम प्रमुख अङ्ग मानिन्छ सुरक्षार्थको लागि, देश र जनताको रक्षार्थको लागि होइन। तसर्थ नेपाली सेनाको विषय यसरी उठाउनु दुर्भाग्य हो। यसमा मेरो व्यक्तिगत विचारमा यो विषयमा सम्पूर्ण 3 करोड नेपाली जनताले बुझ्नु पर्दछ र बुझ्नु भएको छ। राष्ट्रियताको लागि नेपाली सेनाले गरेका भूमिकाहरू हिजो पनि प्रशंसनीय थिए, आज पनि छन् र भोलि पनि हुनेछ। र यसलाई अझ मनोबल वृद्धि गरेर म त भन्छु अझ सेना अझ अपुग भएको छ, अझ थप्नुपर्छ। किनभने अझ हामीले विदेशमा हेर्नुहोस्, हरेक समृद्धशाली देशहरूमा +2 लेभलमा गएर तपाईँको आर्म ट्रेनिङहरू दिइरहन्छ, आर्म फोर्स ट्रेनिङहरू दिन्छ। यो खालको ट्रेनिङ हरेक नेपाली जनता 3 करोड नेपाली जनतालाई नै गराउनु पर्दछ। अझ यसरी गयो भने देशलाई यस्ता खालका सङ्कटहरू आइपर्दाखेरि डिफेन्स गर्न सजिलो हुन्छ। सेनाको भूमिका भनेको हरेक सेक्टरमा हो र सेनालाई पनि म यो अनुरोध गर्न चाहन्छु, यस्ता खालका विषयवस्तुहरू उठिरहन्छ। तसर्थ हरेक देशको सङ्कटमा सेनाको भूमिका प्रभावकारी छ, अझ प्रभावकारी बनाएर लगोस् सेनाले भन्ने म चाहिँ सुझाव पनि। यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद। तपाईँहरूको यस्तो लोकप्रिय च्यानल मार्फत आफ्ना व्यक्तिगत विचारहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद, आभारी छु। कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्थ्यो भरत सापकोटा। उहाँसँग मुलुकको समसामयिक विषयवस्तु अनि नेपाली काङ्ग्रेसको आन्तरिक जीवनमा रहेर आज हामीले कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।